रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। उपत्यका सहित अन्य जिल्लाभित्र सार्वजनिक सवारी खुला गर्ने सरकारको निर्णय। सार्वजनिक सवारी सञ्चालकले 50% बढी भाडा लिन पाउने। कोभिड-19 संक्रमितको संख्या घट्दो क्रममा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दाबी। पछिल्लो 24 घण्टामा 108 जनामा संक्रमण पुष्टि। भारतीय सञ्चार माध्यमको अनर्गल प्रचार विरुद्ध कूटनीतिक पहल थाल्न सञ्चार सम्बन्धहरूको सरकारलाई सुझाव। व्यक्तिभन्दा पनि नेपाल प्रतिकै धारणा नकारात्मक बनाउनु दुःखद। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को वर्तमान अवस्थाको समीक्षा गर्न WHO द्वारा समिति गठन। बेलायतका दुई ठूला कम्पनी जोन लेविस र बुड्सद्वारा 5000 बढी कर्मचारी कटौतीको घोषणा। र आगामी सिजन च्याम्पियन्स लिग खेल्ने एटलान्टाको सम्भावना बलियो। इटालियन सिरिएमा स्याम्पडोरिया 2-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले सार्वजनिक सवारी साधन चल्न दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा पनि जिल्लाभित्र सार्वजनिक सवारी साधन चल्न दिने निर्णय भएको जानकारी दिनुभयो। सार्वजनिक सवारी चल्ने दिन यकिन मिति नतोकिए पनि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चलाउन सक्ने खतिवडाले बताउनुभयो। काठमाडौँ उपत्यकाको 3 जिल्ला र अरू उपत्यका बाहिर जिल्लाभित्र चाहिँ सार्वजनिक सवारीका साधनहरू चल्न दिने भन्ने यो निर्णय हो। परिमार्जित व्यवस्था अब घोषणा भएपछि भोलिबाट लागू हुन्छ। ट्याक्सी चल्न त सजिलै हो, तर बसहरू अरू यातायातको साधनको लागि त अलिकति समय पनि उहाँहरूलाई लाग्छ र यो स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउने कुराले पनि अलिकति तयारी माग्छ। तर यो चाहिँ अब हामीले फलानु मितिबाट भनेका छैनौँ। आफ्नो तयारीको अवस्था अनुसार सार्वजनिक यातायातका सवारी सेवा दिनेहरूले चलाउन सक्नुहुन्छ। लामो दूरीका सवारी साधन र काठमाडौँ उपत्यका बाहिर अन्तर जिल्लामा सार्वजनिक यातायातलाई दिइने छैन। जिल्लाभित्र चल्ने सार्वजनिक सवारीमा सिट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। यस्तै सवारी साधनको ढोकामा सेनिटाइजर अनिवार्य गरिएको छ भने मास्क र सेनिटाइजर प्रयोग गर्न भनिएको छ। चालक र सहचालकले अनिवार्य रूपमा मास्क र ग्लोभ्स लगाउनु पर्नेछ। आधा मात्रै यात्रु चढाउन पाउने भएपछि सार्वजनिक सवारी सञ्चालकले कायम भाडाभन्दा 50%सम्म बढी भाडा उठाउन पाउने पनि सरकारले निर्णय गरेको मन्त्री खतिवडाले जानकारी दिनुभयो। यस्तै सरकारले ट्याक्सी चल्न दिने निर्णय पनि गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र ट्याक्सी चल्न दिइनेछ। चालक बाहेक बढीमा 2 जनासम्म र परिवारभित्रका 5 वर्षसम्मका बालबालिका पनि सवार हुन पाउने निर्णय पनि सरकारले गरेको छ। निजी सवारी साधनमा सञ्चालन भने जोरबिजोर प्रणाली कायमै राखिएको छ। चालक बाहेकका थप 2 जनासम्म र एकै परिवारका भए 5 वर्षसम्मका बालबालिकालाई पनि राख्न सकिने मन्त्री खतिवडाले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय कोरोना संक्रमितको संख्या घट्दो क्रममा रहेको दावी गरेको छ। मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 108 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो। कोरोना संक्रमित संख्या कम भएको छ। आजको जम्मा संक्रमित हुनेहरूको संख्या 108 छ र आजसम्मको जम्मा 16,531 छ। पत्रकार सम्मेलनमा प्रवक्ता गौतमले क्वारेन्टिनमा र आइसोलेसनमा बस्ने बिरामीको संख्या घट्दै गइरहेको उल्लेख गर्नुभयो। कोरोना संक्रमणको लडाईँमा बिस्तारै सफल हुँदै गएको उहाँको भनाइ थियो। संक्रमितको संख्या घटेसँगै जनमानसमा सतर्कता कम हुँदै गएको र आवत जावत बढ्दै गएको प्रति स्वास्थ्य मन्त्रालय चिन्तित भएको उहाँको भनाइ थियो। कोरोना संक्रमितको संख्या घट्दै जानु जोखिम कम नभएको उहाँले उल्लेख गर्नुभयो। धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ र हुम्लामा कोरोना संक्रमितको संख्या 0 भएको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएका मध्ये हालसम्म 5 लाख बढी घरको पुनर्निर्माण सम्पन्न भएको जनाएको छ। सिंहदरबारमा आज बसेको विकास समितिको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO सुशील गेवालीले 5,07,623 घरको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले 2,02,643 घर पुनर्निर्माणको क्रममा रहेको पनि बताउनुभयो। पुनर्निर्माणका लागि 7,86,144 घर धनीले अनुदान सम्झौता गरेका थिए। भूकम्पबाट सबैभन्दा धेरै मानवीय क्षति पुगेको सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा धेरै 70,097 घर पुनर्निर्माण सम्पन्न भएका छन्। नुवाकोटमा 64,100
124 र गोर्खामा 56,000 घर पुनर्निर्माण सम्पन्न भएका छन्। बैठकमा समिति सभापति कल्याणी कुमारी खड्काले निजी आवास विद्यालय पुनर्निर्माण राम्रोसँग अघि बढेको भन्दै सम्पदा पुनर्निर्माणलाई अझ छिटो अघि बढाउन निर्देशन दिनुभयो। उहाँले प्राधिकरणको समयावधिबारे छिट्टै टुङ्गो लगाउनु पर्ने पनि बताउनुभयो। प्राधिकरणको म्याद आगामी पुसमा सकिँदैछ। गृहमन्त्री रामबहादुर थापाले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई प्रहरी समायोजनको काम छिटो टुङ्गोमा पुर्याउन निर्देशन दिनुभएको छ। पद बहालीपछि गृहमन्त्री थापालाई भेट्न गृह मन्त्रालय पुगेका आइजिपी छेत्रीलाई गृहमन्त्री थापाले संगठनको हित हुने गरी लामो समयदेखि रोकिएको समायोजन कार्य चाँडै पूरा गर्न निर्देशन दिनुभएको हो। यस्तै गृहमन्त्री थापाले शान्ति सुरक्षामा विशेष ध्यान दिन आइजिपीलाई निर्देशन दिनुभएको छ। नवनियुक्त आइजिपीले इमानदारीपूर्वक राज्यले दिएको जिम्मेवारीलाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। गत मंगलबार बसेको मन्त्रिपरिषद बैठकले छेत्रीलाई नेपाल प्रहरीको 28औं महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। निवर्तमान महानिरीक्षक ठाकुर प्रसाद गेवाली 30 वर्ष सेवा हदका कारण हिजोदेखि नियमित अवकाशमा जानुभएको छ। यसैबीच आज बिहान एक समारोहका बीच गृह सचिव महेश्वर नेउपानेले नवनियुक्त आइजिपी छेत्रीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। 2025 साल मङ्सिर 23 गते भक्तपुरको सूर्यविनायक नगरपालिका 5 मा जन्मनुभएका थापा 49 साल वैशाख 19 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको हो। छेत्रीले 2079 वैशाख 18 गतेसम्म नेपाल प्रहरीको नेतृत्व गर्नुहुनेछ। नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप सबैभन्दा चल्तीको शब्द हो। अनुकूल र प्रतिकूल दुवै अवस्थामा नेपालका राजनीतिक दलका नेतृत्वले यसको खुबै प्रयोग गर्छन्। पछिल्लो समय प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई हटाउन भारतीय दूतावास सक्रिय रहेको र त्यसमा पार्टीकै नेताहरूको सहयोग रहेको भनेर विवादास्पद अभिव्यक्ति दिएपछि पार्टी नै फुटको संघारमा पुगेको छ। यसअघि पनि नेकपाको यस्तै खड्को तारेकी चिनिया राजदूत हौ यान्छी अहिले पनि सक्रिय छिन्। पार्टी फुटाउने र फुट्न नदिने खेलमा विदेशी हस्तक्षेप र सदाशयताले आन्तरिक राजनीतिक तरङ्गित हुने दुःखद परिस्थितिबाट मुलुक यति बेला गुज्रिरहेको छ। एक टिप्पणी। नेपालको अस्थिर राजनीतिको माइक्रो म्यानेजमेन्टमा भारतीय चासो निकै अघिबाट सुनिएको हो। कहिलेकाहीँ भारतले चाहिने भन्दा बढी हस्तक्षेप गर्यो, अरू बेला नेपाली राजनीतिक दलले उसलाई खेल्नका लागि खुला आमन्त्रण गरे, टाइम र स्पेस दिएर। बिस्तारै यो क्रम दक्षिणबाट उत्तरतिर सर्न थालेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच भाइचाराको सम्बन्ध मात्र छैन, बेला बेला प्रशिक्षण पनि उतैको नीति अनुसार हुने गरेको कसै सामु छिपेको छैन। तर पार्टीको आन्तरिक मामिला सुल्झाउन कुनै अमुक देशको राजदूत सक्रिय हुनु कूटनीतिक र राजनीतिक मर्यादाभित्र पर्छ र कदापि पर्दैन। चाहिने भन्दा धेरै खेल्न खोजेकाले नै नेपाल र भारत बीच पछिल्लो समय दूरी बढ्दै गएको सन्दर्भमा चीनको हस्तक्षेपकारी उपस्थिति पनि स्वीकार्य हुन सक्दैन। गणतन्त्र स्थापनापछि नेपालले छिमेकीसँग मात्रै होइन अन्य अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो बेग्लै पहिचान स्थापित गर्नुका साथै कूटनीतिक सम्बन्धमा प्रभावशाली कदमहरू पनि चाल्दै आएको छ। तर लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर तयार पारेको नयाँ राजनीतिक नक्सा र त्यसलाई निशान छापमा अद्यावधिक गर्नका लागि भएको संविधान संशोधनपछि भारतसँगको सीमा विवादले नयाँ मोड लिएको छ। यो मोड अहिले संवादहीनतामा अड्किएको छ। यस्तोमा आफूलाई हटाउन भारतीय दूतावास सक्रिय भएको र त्यसमा आफ्नै पार्टी नेकपाका नेताहरू नै संलग्न भएको भन्ने टिप्पणी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट आएपछि अहिले उहाँ भारतीय सञ्चार माध्यमको तारो बन्नु भएको छ। यसमा पछिल्लो समय नेकपाको आन्तरिक विवाद मिलाउनका लागि सक्रिय चिनिया राजदूत हौ याङछीको क्रियाकलापले आगोमा घिउ थप्ने काम गरेको छ। भारतीय सञ्चार माध्यमले भ्रामक र तथ्यहीन समाचार सामग्री प्रसारण गरेर प्रधानमन्त्री ओलीको आरोपलाई सही साबित गर्ने काम गरेका हुन् कि भन्ने भान पनि परेको छ। तर यसको अर्थ नेकपाको विवाद मिलानमा चिनिया चासो सही हो भन्ने किमार्थ होइन। यसअघि वैशाखको मध्यतिर पनि झण्डै फुटको संघारमा पुगेको नेकपाको आन्तरिक कलह मिलाउन राजदूत याङछीको दौडधुप उत्तिकै थियो। यसबारे नेकपाका नेताहरूले अझै औपचारिक धारणा सार्वजनिक नगर्नुलाई रहस्यमय मानिएको छ। नेपाली राजनीतिमा आफू प्रतिकूल कदम चाल्नेहरूलाई विदेशीको हितमा काम गर्ने भनेर आरोप लगाउने चलन पुरानै हो। प्रधानमन्त्रीले आफूलाई हटाउन भारतीय पक्ष सक्रिय रहेको भन्ने आरोप लगाउँदा होस् या पार्टी फुट्न नदिन चिनिया राजदूतको सक्रियताका बारेको सवाल दुवैमा नेकपा मौन रहेको छ।
ओलीलाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री एक रोज्न दबाव नेकपाकै नेताहरूले दिएका हुन्। उहाँलाई सत्तामै राख्ने वा अरू कसैले विस्थापित गर्ने भन्ने कुरा नेकपाको आन्तरिक जोडघटाउ र भावी निर्णयको नितान्त आन्तरिक मामिला हो। तर यसबाट मुलुकमा पुनः राजनीतिक अस्थिरता छाउने, अवैधानिक कदम चाल्ने वा वैदेशिक हस्तक्षेपलाई खुला आमन्त्रण गर्ने अवस्था आउन दिनु चाहिँ बुद्धिमत्तापूर्ण कार्य होइन। नेपालका राजनीतिक दलहरू फुटाउन सक्रिय भएको भन्ने आरोप लागेको भारतीय पक्षको आलोचना पार्टी फुट्न नदिन चिनिया पक्षले देखाएको सदाशयताको स्वागत कुनै पनि कोणबाट हुन सक्दैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले भारतीय संचार माध्यमले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल चीन सम्बन्धबारे प्रचार गरिरहेका सामग्रीबारे राजनीतिक र कानूनी उपचार खोज्ने अवस्था आउन सक्ने बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले दुर्भाव फैलाउन र चरित्र हत्या गर्ने, मर्यादालाई आँच पुर्याउने, प्रतिष्ठा घटाउने गरी गरिएका समाचारको सरकारले भत्सना गरेको बताउनुभयो। भारतीय संचार माध्यमले प्रकाशित र प्रचार गरिरहेका सामग्रीबारे कूटनीतिक माध्यम पनि परिचालन गर्नुपर्ने अवस्था आउन सक्ने मन्त्री खतिवड़ाको भनाइ थियो। पछिल्लो समय भारतीय संचार माध्यमहरूले प्रधानमन्त्री र नेपालका लागि चिनिया राजदूतलाई लिएर आपत्तिजनक सामग्री तयार पारेर प्रचार गरिरहेका छन्। त्यसलाई लिएर नेपालमा भारतीय मिडियाको आलोचना भइरहेको छ। सीमा विवादपछि नेपालसँग चिरिएको भारतको जीटीबीले नेपालका प्रधानमन्त्री ओली र चिनिया राजदूत हौ एएनसीलाई जोडेर आपत्तिजनक सामग्री प्रसारण गरेपछि भारतीय संचार माध्यमको निर्लज्जता छर्लङ्ग भएको छ। भारतीय संचार माध्यमले गरेको अनर्गल, भ्रामक र गलत सामग्रीको विरोधमा सरकारले कूटनीतिक समाधान सहित प्रतिवाद गर्नुपर्ने बताउनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। तथ्यहीन कुराहरू संचार माध्यममा आएका छन्, त्यसलाई नेपाल सरकारले स्पष्ट भाषामा खण्डन गर्नुपर्छ। औपचारिक भाषामा नेपालका सरकारका प्रवक्ताले भन्न सक्नुपर्छ भारतीय संचार माध्यममा आएका कुन कुन कुराहरू गलत हुन्, किन गलत हुन् त्यो भनेर त्यसको भर्त्सना गर्नुपर्छ। त्यो चाहिँ विभिन्न माध्यमहरूबाट ती कुराहरू पठाउनुपर्छ। विभिन्न माध्यम भन्नाले कूटनीतिक माध्यमबाट पनि। एकपक्षीय र अप्रमाणित सामग्री सम्प्रेषण संसारका पत्रकारिताको न्यूनतम मर्यादामा समेत पर्दैन। तर भारतीय केही संचार माध्यमले एकहोरो रूपमा बिना अध्ययन, तथ्यविहीन रूपमा कूटनीतिक मूल्य मान्यता समेतलाई लत्याएर गरिएको यस्तो प्रचारले दुई देश बीचको तिक्ततापूर्ण सम्बन्ध झनै जनस्तरबाटै बिग्रने संकेत गरेको छ। यहाँ नक्साको मात्रै नभई सार्वभौम मुलुकको अस्तित्व र सोही मुलुकका राष्ट्र प्रमुखको चरित्रमाथि नै हिलो छ्याप्ने घृणित कार्य भइरहेकाले यस्ता गतिविधिलाई तत्काल बन्द गराउन नेपाल सरकारले भारतीय सरकारका सम्बन्धित निकायसम्म यसको जानकारी कूटनीतिक र औपचारिक रूपमा नै गराउनु पर्ने तर्क गर्नुहुन्छ वरिष्ठ पत्रकार शिव गाउँले। नेपालले कूटनीतिक माध्यमबाट खास गरी दिल्लीमा रहेको दूतावास, परराष्ट्र मन्त्रालयले त्यहाँको सरकार भन्दा पनि सरकारसँग सरोकार राख्ने जुन एजेन्सीहरू र प्रेस काउन्सिल इन्डिया जस्ता नियमनकारी निकायहरूमाथि आफ्नो आपत्ति वा विमतिलाई जाहेर गर्नुपर्छ। हुन त भारतीय संचार माध्यमले सम्प्रेषण गर्ने गलत र हावादारी सूचनाका बारेमा अज्ञात कोही छैन। भ्रामक र अफवाह फैलाउन उद्धत उनीहरूका लागि पत्रकारिताको मूल्य र मान्यता गौण प्राय देखिन्छन्। जी न्यूज, आज तक, एबीपी लगायत अन्य कैयौं मिडियाको आजकालको खुराक नै बनेको छ नेपालमा भारतीय मिडियालाई प्रतिबन्ध लगाउने विषयमा बहस नभएको होइन। यसअघि पनि भारतीय मिडियामा अनर्गल प्रचार र अपमानजनक सामग्री प्रसारण नभएका पनि होइनन्। तर नेपालमा भारतीय मिडियालाई प्रतिबन्ध लगाउँदैमा के सबै समस्या हल हुन्छन् त वा उनीहरूलाई यसले केही असर गर्ला त? पत्रकार दाहाल यसमा सहमत हुनुहुन्न। नेपाल प्रति विष बमन गरिरहेका भारतीय मिडियाको विषको पहिलो शिकार नै अन्तर्राष्ट्रिय दर्शक श्रोता हुने र त्यही मात्रै पनि नेपालको छवि धमिल्याउन पर्याप्त हुने उहाँको तर्क छ। हामीले यहाँ प्रतिबन्ध लगाएर के गर्नु? उनीहरूले त हामीलाई समाचार दिएको होइन नि, त्यो समाचार त भारतीय श्रोतालाई, भारतीय दर्शकलाई, भारतीय पाठकलाई दिइराखेका छन्। उनीहरूले हाम्रो बारेमा, यो हाम्रो देशको बारेमा, हाम्रो प्रधानमन्त्रीको बारेमा गलत फहमी भ्रम त त्यहाँ भारतीय जनताको माझमा उनीहरूले सिर्जना गरिराखेका छन्। त्यो चाहिँ बढी चिन्ताको विषय हो। पत्रकार दाहालकै भनाइलाई समर्थन गर्दै वरिष्ठ पत्रकार बबिता बस्नेत पनि प्रतिबन्ध भन्दा पनि कूटनीतिक माध्यमबाट प्रतिवाद गर्नुपर्नेमा जोड
दिनुहुन्छ। भारतीय च्यानलहरूलाई बन्द गरौँला, तर युट्युबलाई बन्द गर्न सक्ने अवस्था हामीसँग छैन। यो बाटो ऊ मार्फत यो चाहिँ आउन नै सक्छ। सबैले नै हाम्रो प्रधानमन्त्रीलाई चिनेका छौँ, हामीलाई थाहा छ भन्ने पनि हुँदैन, किनभने यसले एकदमै गुमराहमा राख्ने, अफवाह फैलाउने अवस्था सृजना चाहिँ गरिरहेकै छ। र अरू देशमा पनि त हाम्रो देशको प्रधानमन्त्रीको छवि, हाम्रो देशको छवि चाहिँ नराम्रो जानु भएन। भारतीय मिडिया, खास गरी केही टिभीहरूले दिनहुँ नेपालका बारेमा प्रसारण गरिरहेको गलत सामग्रीका बारेमा भारत स्थित नेपाली राजदूतावासको भूमिका बारे पनि यति बेला प्रश्न उठ्न थालेको छ। यद्यपि दूतावासले भने आवश्यक परेको समयमा आफ्नो भूमिका निर्वाह गरिरहेको र अबका दिनमा पनि कुनै कसर बाँकी नराख्ने जनाएको छ। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य: त्यो भन्ने प्रक्रिया त चल्छ, कहिले कुन बेला कुन स्तरबाट भन्ने मात्रै कुरा हो। भन्ने कुरा त भनिएकै छ, भन्छौँ भने फेरि पनि भन्छौँ, भनिएकै छ। त्यसमा चाहिने कहिले भन्ने कुरै आएन नि। यो हाम्रो सम्बन्धको निम्ति पनि हितकर छैन। यो चाहिँ प्रजातान्त्रिक चाहिने मान्यताभित्र पनि यस्तो किसिमको अनर्गल निम्न स्तरीय चाहिने प्रचार पर्दैन। मनिषा कोइरालाको प्रसङ्ग होस् या इनफ इज इनफ अभियानका फुटेज तान्तुन पारेर समेत नेपाली राजनीति र मुख्य रूपमा प्रधानमन्त्री ओलीको विरुद्धमा भारतीय सञ्चार माध्यमले अफवाह फैलाउन कुनै कसर छोडेका छैनन्। कतिसम्म भने नेपालीले युद्धको तयारी गरिरहेको, चीनको इशारामा रोटी बेटीको सम्बन्ध समेत त्यागेको जस्ता भ्रामक सामग्री उनीहरूको मुख्य मसला बन्दै गएको छ। जी न्यूजको पछिल्लो आपत्तिजनक सामग्रीप्रति प्रेस काउन्सिल, पत्रकार महासंघ र थुप्रै राजनीतिक व्यक्तित्वले पनि खुलेर विरोध जनाएका छन्। सरकार र भारत स्थित दूतावासले आवश्यक पहल थाल्नुपर्ने माग जनस्तरदेखि राजनीतिक वृत्तबाट समेत भइरहेको छ। तर सरकारबाट औपचारिक रूपमा आपत्ति नजनाएसम्म भारतीय सञ्चार माध्यमको दादागिरी बढी नै रहन्छ। यसबारे सरकारले बेलैमा भारतीय पक्षलाई सचेत गराउनका लागि कूटनीतिक पहल चाल्नुपर्ने भइसकेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 5 गाटीको जम्बूमा भोटेकोशी नदी र एल्मो खोलामा आएको बाढीले बगाएर 2 जनाको मृत्यु भएको छ। 18 जना बेपत्ता भएका छन्। बाढीले 14वटा घर बगाएको छ। बाढीले बगाएका जम्बूका 20 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरीको शव फेला परेको प्रहरी निरीक्षक नवराज नेउपानेले जानकारी दिनुभयो। बेपत्ता 18 जनाको सेना प्रहरी र स्थानीयले खोजी गरिरहेका छन्। बाढीले बलकुटेमा 2वटा घर बगाएको छ। घाइते 4 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। अरनिको राजमार्गको ड्याम, जुरे, साँदी खोल्सा, जलेटार, ब्यारेक मुनिको भाग, 12 विषय इलाका प्रहरी कार्यालय चौकी छेउ, खादगलदेखि जम्बू बजार वरिपरिको सडक र पुल सबै खोलाले बगाएपछि जनजीवन अस्तव्यस्त बनेको छ। नियुक्ति पाएको झण्डै 3 महिनापछि चीनका लागि नवनियुक्त राजदूत महेन्द्र बहादुर पाण्डे बेइजिङ पुग्नु भएको छ। गत वैशाख 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका राजदूत पाण्डेले कोरोना संक्रमण र लकडाउनका कारण जिम्मेवारी सम्हाल्न पाउनु भएको थिएन। हिमालयन एयरको विमानबाट बेइजिङ नजिकको सहर थेनचिनमा अवतरण गरेका राजदूत पाण्डे सहितको यात्रुको स्वास्थ्य परीक्षण गरिएको थियो। विमानस्थलबाट 40 किलोमिटरको दूरीमा रहेको बेइजिङ स्थित दूतावासमा 14 दिने एकान्तवासपछि मात्रै राजदूत पाण्डेले जिम्मेवारी सम्हाल्नु हुनेछ। 2 सातापछि मात्रै राजदूत र दूतावासका कर्मचारी बीच भेट हुनेछ। सरकारले गत वर्ष फागुन 18 मा तत्कालीन राजदूत लीलामणि पौड्याललाई फिर्ता बोलाई पाण्डेलाई राजदूत बनाउने निर्णय गरेको थियो। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भएर बनेको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले राजपा र समाजवादी पार्टी एकता भएर जनता समाजवादी पार्टी गठनको निवेदन अनुसार दल दर्ता गर्ने निर्णय भएको जानकारी दिनुभयो। जनता समाजवादी पार्टीलाई आयोगले प्रमाणपत्र दिने तयारी गरिरहेको श्रेष्ठले जानकारी दिनुभयो। 1-2 दिनभित्र दल दर्ताको प्रमाणपत्र प्रदान गरिने उहाँले बताउनुभयो। दुवै पार्टीका नेताले वैशाख 11 गते एकताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। सरकारले अध्यादेश ल्याएर दल विभाजन सजिलो हुने व्यवस्था गर्न लागेपछि दुवै दलले वैशाख 10 गते राति एकताको घोषणा गरेका थिए। रुकुम पश्चिमको 820 कोट नगरपालिकाले नगर प्रहरी निर्मला विकलाई निलम्बन गरेको छ। महिला कुटपिटमा संलग्न नगर प्रहरी निर्मला विकलाई
आवश्यक छानबिनको लागि भन्दै निलम्बन गरिएको हो। एक महिलालाई लट्ठीले हानेको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि विकलाई निलम्बन गरिएको नगरपालिकाले जनाएको छ। सो घटनाको छानबिनका लागि प्रशासकीय अधिकृत मानबहादुर बुढाथोकी संयोजकत्वमा नगरपालिकाले समिति गठन गरेको थियो। समितिमा सूचना प्रविधि अधिकृत गणेश चन्द तथा नगर प्रहरी सहायक निरीक्षक ओलालाल ऐरी सदस्य छन्। निमित्त प्रमुख प्रशासकीय अधिकृत ध्रुव प्रसाद लम्सालले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको सो भिडियोमा देखिएको दृश्यको आधारमा कार्यालयको तर्फबाट निर्मलालाई निलम्बन गरी छानबिन समिति गठन गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। मास्क नलगाई सडकमा निस्केका 200 जनालाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान मात्रै 95 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूलाई 2 घण्टा नियन्त्रणमा लिएर छाडिएको प्रहरीले जनाएको छ। अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मध्य पहाडी लोकमार्ग सडक आयोजनाको तुलसीपुर दाङ कार्यालयमा कार्यरत CDE जितेन्द्र राज साके विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नक्कली कोटेसन बनाई 5 करोड रुपियाँ बढी रकम हिनामिना गरेको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साक्य सहित उनकी श्रीमती मिथिला विरुद्ध आज विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। कोशी नदीमा डुबेर सुनसरीको बराहा क्षेत्र नगरपालिका 11 का 28 वर्षीय सञ्जीव मेहताको मृत्यु भएको छ। तरकारीका लागि निगुरो टिप्न नदी किनारको जंगल गएका उनी चिप्लेर भङ्गालोमा परेका थिए। भङ्गालोमा परेपछि घाइते अवस्थामै नदी तर्ने प्रयास गर्दा उनको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। आत्महत्या दुरुत्सान मुद्दामा पक्राउ परेका तेह्रथुमको लालीगुराँस नगरपालिकाको शिक्षा शाखामा कार्यरत रामकृष्ण निरौला धरौटीमा रिहा भएका छन्। निरौलालाई साउन 26 गते अदालतमा हाजिर हुने गरी 90,000 रुपियाँ धरौटी लिएर छाडिएको जिल्ला अदालतका श्रेष्ठदार पारसमणि पोखरेलले जानकारी दिनुभयो। कुवेतबाट 150 जना आज काठमाडौँ आइपुगेका छन्। उद्धार उडान मार्फत नेपाल एयरलाइन्समा जहाजमा उनीहरू स्वदेश फर्किएका हुन्। रुकुम पश्चिममा पर्ने मध्य पहाडी लोकमार्ग अन्तर्गतको सबै सडक खण्डको स्तर उन्नतिको काम सुरु भएको छ। मध्य पहाडी लोकमार्ग योजना कार्यालय दैलेखका अनुसार स्तर उन्नतिको ठेक्का लाग्न बाँकी खण्ड सेरी गाउँ हासीबाङको 12 किलोमिटर क्षेत्रमा पनि स्तर उन्नतिको काम थालिएको छ। र मकवानपुरको भीमभेदी गाउँपालिकाका चेपाङ समुदायको 1 लाख रुपैयाँसम्मको स्वास्थ्य बिमा गराएको छ। भीमभेदी गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र बसोबास गर्ने सीमान्तकृत चेपाङ समुदायको निःशुल्क स्वास्थ्य बिमा गरिदिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। आज एकै दिन 900 रुपियाँले बढेर प्रतितोला 92,400 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि गत असार 17 गते 91,700 पुगेको थियो। हिजो 600 रुपियाँले बढेको थियो। यस्तै चाँदीको मूल्य पनि आज 25 रुपियाँले बढेर प्रतितोला 980 कायम भएको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से 4.57 अङ्कले बढेर 1331.10 बिन्दुमा पुगेको छ। नेप्सेमा सामान्य सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 17 करोड रुपैयाँले कमी आएको छ। बुधबार 10.13 अङ्कले घटेको नेप्सेमा 1 अर्ब 7 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। आज कारोबार भएका बैंक व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बिमा कम्पनी समूहको उपसूचक 68.33 अङ्कले बढेको छ। नेप्सेमा बिहिबार कुल 178 कम्पनीका 16,663 कारोबारबाट 22,26,203 किता सेयर किनबेच भए, जस अन्तर्गत 90 करोड 80,86,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सरकारले नागरिक उड्डयन क्षेत्र विकास कार्यक्रमका लागि एसियाली विकास बैंक एडीबीले प्रदान गर्ने ऋण स्वीकृत गरेको छ। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले नागरिक उड्डयन क्षेत्र विकास कार्यक्रमका लागि एडीबीले दिने 5 करोड अमेरिकी डलर अर्थात् करिब 5 अर्ब 98 करोड रुपियाँ बराबरको ऋण सहायता स्वीकृत गरेको जानकारी दिनुभयो। गत मंगलबारको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै मन्त्री खतिवड़ाले रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि विश्व ब्याङ्कले दिने ऋण सहायता रकम पनि स्वीकृत गरेको जानकारी दिनुभयो। सो आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण र स्केल अप फेसिलिटी गरी कुल 450 मिलियन अमेरिकी डलर अर्थात् करिब 54 अर्ब रुपैयाँ ऋण सहायता स्वीकार गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। आयोजना अन्तर्गत नागढुङ्गा नौबिसे मोगलिन तथा कमला ढल्केबर पतलैया सडक खण्डको सुधार, अन्तर्देशीय व्यापार दक्षतामा सुधार एवं रणनीतिक सडक सञ्जाल व्यवस्थापनको क्षमता विकास विस्तार कार्यक्रम सञ्चालनका लागि विश्व ब्याङ्कले सो ऋण दिन लागेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका अर्थमन्त्री ऋषि सुनाकले अर्थतन्त्र उकास्न र बेरोजगारी कम गर्न 30 अर्ब पाउन्ड बराबरको राहत प्याकेजको घोषणा गर्नुभएको छ। कोरोना महामारीले प्रभावित बेलायती अर्थतन्त्रलाई गतिशील बनाउन भन्दै सरकारले विशेष प्याकेज ल्याएको हो। गत मार्चदेखि नै बेलायत सरकारले 350 अर्ब पाउन्ड बराबरको विभिन्न प्याकेज ल्याइसकेको छ। अर्थमन्त्री सुनाकले कोभिड-19ले प्रभाव पारेको पर्यटन, उड्डयन, होटल तथा रेस्टुरेन्ट व्यवसायमा मूल्य अभिवृद्धि कर 20% घटाएर 5% झार्ने घोषणा गर्नुभएको छ। रेस्टुरेन्ट व्यापारलाई ध्यान दिँदै ग्राहकलाई अगस्त महिनाभर 50% छुट दिने घोषणा पनि अर्थमन्त्रीले गर्नुभएको छ। घर जग्गा व्यापारको क्षति कम गर्न 5 लाख पाउन्डसम्मका घरलाई मालपोत शुल्क मिनाहा गरिएको छ। यसका साथै युवा रोजगारी बढाउन 2.1 बिलियन पाउन्डको किक स्टार्ट स्किम ल्याउने घोषणा भएको छ। अर्थमन्त्री ऋषि सुनाकले संसदमा सो स्किम घोषणा गर्नुभएको हो। सो स्किम अहिले बेरोजगार भत्ता लिइरहेका 16 देखि 24 वर्ष उमेरभित्रका युवालाई काममा फर्काउन लक्षित छ। बेरोजगारी भत्ता लिइरहेका युवाका लागि सरकारले नै तलब बेहोर्ने गरी 6 महिनाको वर्क प्लेसमेन्ट रोजगारी सृजना गर्ने पनि घोषणामा छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को वर्तमान अवस्थाको बारेमा समीक्षा गर्ने भएको छ। डब्ल्युएचओले कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि भइरहेको प्रयासका बारेमा समीक्षा गर्ने बीबीसीले उल्लेख गरेको छ। सदस्य राष्ट्रहरूसँग कुरा गर्दै डब्ल्युएचओका प्रमुख डाक्टर टेड्रोस एडनम गेब्रियसले न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री हेलेन क्लार्क र लाइबेरियाका पूर्व राष्ट्रपति एलेन जोन्सन सिर्लेफलाई समितिको सहअध्यक्ष बनाइने बताउनु भएको छ। सबैले आत्मचिन्तन गर्दै सहयोगलाई सुदृढ बनाउँदै लैजान सके कोभिड-19 को संक्रमणबाट बच्न र महामारी रोकथाम गर्न सकिने डब्ल्युएचओको प्रमुख गेब्रियसको भनाइ छ। बेलायतका लागि 2 ठूला कम्पनी जोन लुइस र बुट्सले 5300 कर्मचारी कटौती गर्ने घोषणा गरेको छ। कोभिड-19 महामारीका कारण बेरोजगारको समस्या चुलिएको भन्दै अक्सफाम इन्टरनेसनलले दैनिक 12,000ले खाना नपाएर ज्यान गुमाउन सक्ने चेतावनी दिएको छ। अस्ट्रेलियाको ठूलो सहर मेलबोर्नमा कोभिड-19 को संक्रमण बढ्न थालेपछि दोस्रो पटक लकडाउन सुरु गरिएको छ। इरानमा फेब्रुअरी यता आज सबैभन्दा बढी 221 जनाले कोभिड-19 का कारण ज्यान गुमाएको बीबीसीले उल्लेख गरेको छ। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार विश्वभर 1,20,66,045 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोभिड-19 का कारण 5,50,159 जनाले ज्यान गुमाएका छन्। अब खेल समाचार। एटलान्टाले आगामी सिजनको च्याम्पियन्स लिग खेल्ने सम्भावना थप मजबुत पारेको छ। स्याम्पडोरियामाथि सहज जित निकाल्दै एटलान्टा इटालियन सिरी ए को तेस्रो स्थानमा उक्लिएको हो। घरेलु मैदानमा स्याम्पडोरियामाथि 2-0 को जित निकाल्दै एटलान्टा एक खेल कम खेलेको इन्टर मिलानलाई पछि पार्दै तेस्रो स्थानमा उक्लियो। एटलान्टाको जितमा राफाएल टोलै र लुइस मुरीले गोल गरे। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। जितसँगै एटलान्टाले 31 खेलबाट 66 अङ्क बटुलेको छ। एक खेल कम खेलेको इन्टर मिलानको 64 अङ्क छ। पराजित स्याम्पडोरिया 32 अङ्क जोडेर 16औं स्थानमा यथावत छ। अवस्था स्थानीय कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवन लाग्या दिनुहोस्। नमस्कार।